देशप्रतिको श्रद्धा, देशप्रतिको भक्ति, देशप्रतिको प्रेम, एउटा सिपाहीको समर्पण, शान्तिको गुहारमा देशभरिको दृष्टान्त, स्वतन्त्रको आवाज, एकताको लडाईँ प्रस्तुत छ कविता अस्तित्व। हिमालको काखमा हिमको सिरानी, चिसै रात चिसै घाँस, छ निडर साहस, निष्कर्षसम्म रहन्जेलास, डगमगाउँदैन पाइला यो माटोकै हुन परे खास। यो देश कसको, यो माटो कसको, बारुदले चिरेको दागहरूमा शहीदको रगत सलबलाउँछ, धरती आमाको चित्कारमा देश देशको गुहार कराउँछ। तोपको गोलामा हराएको देशको चित्र फ्रन्टियरको काडे तारहरूमा उनेको छ, विश्वयुद्धमा छ र पष्ट शान्ति बिरानो, कोठामा डर बोकी मौन बसेको छ। शोषण र षड्यन्त्रको भुमरीमा फसेको स्वाधीनता कहाँ खोज्नु, त्यो देशको वास्तविकता कस्तो थियो थाहा छैन। बन्दुक र बमका बाछिटामा गुमनाम छ, कतै त्यो देश कहाँ खोज्नु, कतै त्यो देश कहाँ खोज्नु। स्वतन्त्र के हो युद्धको मैदानमा हेर चित्त फुट्छ, सिमानाको बचाउमा घर त्याग्दा छोरा आमाको नयन वियोगले टुट्छ। तातो गोली शत्रुलाई परोस् कि मित्रलाई, छाती त एउटै दुख्छ। तातो गोली शत्रुलाई परोस् कि मित्रलाई, छाती त एउटै दुख्छ। लडाईँ माटोको पर्खाल जस्तो घमण्डले फुटाएको एकत्रित धरती, अलग सिमाना, देशपछि देश छैन। हेर सिपाही हावाको डस्नामा, चुकाउँ शरीर बनी वीर देशको, चुकाउँ शरीर बनी वीर देशको। यो देश कसको, यो देश हो कसको, पुर्खा पनि बिलायो माटोको चिहानमा, उस्तै छ यो देशको नक्सा त्यो देश जस्तो। स्वतन्त्र मेटिएको देशको सिमानाबाट कोरिन्छ सिमाना अर्को देशको। स्वतन्त्र मेटिएको देशको सिमानाबाट कोरिन्छ सिमाना अर्को देशको। काटिएको शरीर एउटै माटोको निम्ति, बाटिएको विचार एउटै बाटोको निम्ति, स्वार्थ भ्रम उगाल्ने त हाम्रा नै छन्, देश विभाजन अशान्तिमा त हाम्रा नै छन्। खाडी मुलुक दामी मुलुक एउटै कुण्ड त हो, हिंसा र तिरस्कार सबै बनावटी विकार देश बन्छ विकसित खुला धारणाले, रगतको आहाल बहन्छ विकृत मनोस्थितिका कारणले, रगतको आहाल बहन्छ विकृत मनोस्थितिका कारणले। कर्तव्य बोकेको काँधले विषण्ण भूमिका, देशको लागि लड्ने देश प्रेमी उनी एउटा। कर्म होस् धर्म होस् देश देश जस्तो होस्, अधर्म हिपाई मेटाउन जङ सबैको होस्, अधर्म हिपाई मेटाउन जङ सबैको होस्। देशको चङ्गा फरफराईको सन्देश, उन्मुक्ताको प्रतीक देशभरि छरियोस्, सेनाको बलिदान रगतको मूल्य, देश देशमा भाइचाराको आह्वान भरियोस्, देश देशमा भाइचाराको आह्वान भरियोस्। आजादी हाम्रो देश, हाम्रो सिपाही, हाम्रो वीरता र फिर्ता दिने देश पनि हाम्रो, आन्दोलनमा मार्ने र मरिने दुवै हाम्रो। यहाँ मुक्तिको जुक्ति कसलाई चाहियो, यहाँ मुक्तिको जुक्ति कसलाई चाहियो, यहाँ मुक्तिको जुक्ति कसलाई चाहियो, देशलाई देशवासी जिम्मेवारी चाहियो। चिसो रातको निष्पष्ट अन्धकारमा देशको पेरिदारी गर्ने साँचो देश प्रेमी चाहियो। चिसो रातको निष्पष्ट अन्धकारमा देशको पेरिदारी गर्ने साँचो देश प्रेमी चाहियो। धन्यवाद।